यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचिव हुनुहुन्थ्यो, 80 साल चैत्र 6 गते। उहाँले के भन्नुभएको थियो भने, पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो, त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलिसको कर्जा नम्बर 116,445 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने, यो प्रमाण हो सम्माननीय सभाको महोदय, यो प्रमाण हो भने के हो प्रमाण, यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ, अब सरकार फेरि कुरा फेरिन्छ, फेरिन्न। सम्माननीय सभा महोदय, यो सदनमा हामी पनि छौँ, हामी त्यहाँ बस्दा एउटा यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बस्नु सबै देख्ने होइन, हामी उता बस्दा पनि त्यही हो, उता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि 1 रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्।